program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। देशमा यतिखेर फेरि पनि चुनावको बारेमा बहस सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता दलका शीर्ष नेताहरू सत्तारूढ दलका शीर्ष नेताहरूलाई एउटा नयाँ प्रस्ताव अगाडि सार्नु भएको छ र भन्नुभएको छ अब फेरि निर्वाचनमा जाउँ, निर्वाचनको विकल्प छैन भनेर केपी शर्मा ओलीले बताउनु भएको छ र उहाँले भन्नुभएको छ अब संसद चल्न सक्दैन, संसद प्रभावकारी हुन सक्दैन, यो संसदले निकास दिँदैन, त्यसैले अब ताजा जनादेशको लागि फेरि पनि निर्वाचनमा जानुको विकल्प छैन र सत्तारूढ दलका शीर्ष नेताहरूले उहाँले आग्रह गर्नुभएको छ अब निर्वाचनको मिति घोषणा गर्नुहोस् र एमाले चुनावमा भाग लिन तयार छ, चुनावमा जान तयार छ। शेरबहादुर देउवाकै नेतृत्व सरकारले गराएको चुनावमा भाग लिन तयार छ भनेर आज केपी शर्मा ओलीले बताउनु भएको छ र उहाँले स्पष्ट रूपमा भन्नुभएको छ अध्यादेशको बारेमा किन मिडियाले विरोध नगरेको, किन नेपालका सञ्चारकर्मीले नबोलेको। मैले अध्यादेश ल्याउँदाखेरि धेरै आलोचना भयो, तर शेरबहादुर देउवाले अध्यादेश ल्याउँदाखेरि तपाईँहरू किन बोल्नुहुन्न, किन चुप लागेर बस्नुहुन्छ, संविधान मिचिँदा पनि नेपालका मिडियाहरू किन नबोलेको भनेर आज केपी शर्मा ओलीले कटाक्ष गर्नुभएको छ। यसबारेमा पनि आज हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ र आज केपी शर्मा ओलीले एमसीसी पारित गरेर देखाउन पनि सत्तारूढ दलका नेताहरूलाई चुनौती दिनुभएको छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्ड र माधवका नेपाललाई भन्नुभएको छ एमसीसी पारित गर्नको लागि उहाँले चेतावनी पनि दिनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र आज हामी एमाले अध्यक्ष केपी शर्मा ओलीले आज नेपालका सञ्चारकर्मीसँग सम्पादकहरूसँग अन्तर्क्रियामा के भन्नुभयो त। उहाँले अध्यादेशको बारेमा पनि कटाक्ष गर्नुभयो, विरोध गर्नुभयो र एमसीसीको बारेमा पनि उहाँले स्पष्ट रूपमा पारित गर्नको लागि सरकारलाई आग्रह गर्नुभयो र यदि तपाईँहरूले पारित नगर्ने हो भने त्यसपछि हामी सोच्न सक्छौँ भनेर उहाँले बताउनु भएको छ। उहाँले निर्वाचनको कुरा गर्नुभएको छ, 10 बुँदे कार्यान्वयनको कुरा गर्नुभएको छ। समग्रमा केपी शर्मा ओलीले देशको सबै विषयवस्तुमा आज स्पष्ट रूपमा आफ्नो कुरा राख्नु भएको छ। यसबारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ र प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेसम्म किन मन्त्री परिषद विस्तार गर्न सक्नु भएन, उहाँ कहाँ चुकिरहनु भएको छ, किन भागभन्दा मिलेन, के कारणले मालवाला मन्त्रालयमा किन सहमति हुन सकेन, यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रभाव भएको बजेट धेरै भएको मन्त्रालयमा अझै पनि कुरा मिलेको छैन, किन कुरा मिलेन, के कारणले, अहिलेको अवस्थामा किन गठबन्धनका नेताहरूले मन्त्रीहरूमा पनि छान्नको लागि साँच्चीकै किन अहिलेको अवस्थामा देशलाई लगिरहेका छन्, के कारणले उनीहरू सफल हुन सकेनन्, मन्त्री परिषद विस्तार हुन सकेन, मन्त्री परिषद विस्तार नहुँदाखेरि देशले निकास पाएको छैन, मन्त्रालयमा काम हुन सकेको छैन, जताततै ठप्प छ, जनताको काम नहुँदाखेरि यतिखेर सिंहदरबारमा सचिवहरू पनि दिक्क भइरहेका छन्। किन यस्तो भइरहेको छ? प्रधानमन्त्री शेरबहादुर देउवाले कति दिनभित्र अब फेरि पनि मन्त्री परिषद विस्तार गर्नुहोला, सबैको ध्यान त्यतिर केन्द्रित भएको छ। अध्यादेश खारिज भयो, अध्यादेश खारिज भइसकेपछि जताततै आलोचना पनि भएको छ। आज केपी शर्मा ओलीले भन्नुभएको छ अध्यादेश खारिज गरेर मात्रै पुग्दैन, संसदबाट मात्रै यसको छिनोफानो गर्नुपर्छ भनेर उहाँले बताइरहँदाखेरि अब के गर्नु होला प्रधानमन्त्री शेरबहादुर देउवाले, उहाँसँग अन्य विकल्पहरू के छ र अहिलेको अवस्थामा कति दिनभित्र अब मन्त्री परिषद विस्तार होला त। किन गठबन्धनका नेताहरूले नाम टुङ्ग्याउन सकेनन्, मन्त्रालय टुङ्ग्याउन सकेनन्, उहाँहरू कहाँ चुकिरहनु भएको छ। माओवादी केन्द्रको आजको स्थायी समितिको बैठक पनि हुन सकेन, कङ्ग्रेसभित्र पनि मन्त्री बन्न हानथाप छ, द्वन्द्व छ, विवाद छ। धेरैले दाबी गरेका छन् प्रधानमन्त्रीसँग अब 3वटा मन्त्रालय मात्रै बाँकी छ, कसलाई दिनु होला, रामचन्द्र पौडेल कतिजना, कृष्ण प्रसाद सिटौलाको कतिजना र आफ्नै समूहको कतिजना।
यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र जसपाभित्र पनि त्यस्तै अवस्था छ। त्यहाँ पनि भागभण्डा मिलेको छैन। पार्टीभित्रको अवस्थाको कुरा गर्दाखेरि र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अवस्था पनि त्यस्तै छ, त्यहाँ पनि भागभण्डा मिलेको छैन। त्यसैले आजको कार्यक्रममा हामी समग्र अहिले देशको राजनीति विषयवस्तुमा व्यापक रूपमा छलफल गर्नेछौँ र हामी मन्त्री परिषद विस्तार नहुनुको कारण यसको वास्तविकता के हो आज गहिरामा गएर हामी छलफल गर्दैछौँ र निष्कर्ष निकाल्दैछौँ। त्यसैले आजको कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यो देशको प्रधानमन्त्री शेरबहादुर देउवाले आज 77 दिन पुग्दा पनि मन्त्री परिषद किन विस्तार गर्न सक्नु भएन? के कारणले? उहाँको चौतर्फी आलोचना भएको छ। काङ्ग्रेस पार्टी भित्रैबाट आलोचना हुन थालेको छ। कङ्ग्रेसका शीर्ष नेताहरूले भनेका छन् किन मन्त्री परिषद विस्तार हुन सकेन, कटाक्ष गरिरहेका छन्। साँच्चीकै अब काङ्ग्रेसले कस्तो कदम चाल्ला? काङ्ग्रेसमा पनि रामचन्द्र पौडेल समूहले यतिखेर महाधिवेशनमा आफूलाई केन्द्रित गरिरहँदाखेरि काङ्ग्रेसभित्र पनि महाधिवेशनको बारेमा पनि व्यापक रूपमा चर्चा परिचर्चा र बहस भइरहँदाखेरि देशका प्रमुख पार्टीहरू अब महाधिवेशनको निकट पुगेका छन्। एमालेको पनि महाधिवेशन हुँदैछ, जसपाको पनि हुँदैछ, माओवादी केन्द्रको पनि महाधिवेशन गर्ने प्रचण्डले बताइरहँदाखेरि अब देशको राजनीतिको कुरा गर्दा प्रमुख शक्तिहरूको महाधिवेशन हुँदैछ। यो महाधिवेशनले नयाँ नेतृत्व स्थापित गर्ला कि पुरानै अनुहारलाई फेरि पनि दोहोऱ्याउला? यतिखेर बहस जारी छ र आज केपी शर्माले भन्नुभएको छ म फेरि पनि एमालेको अध्यक्ष बन्न सक्छु भनेर। शेरबहादुर देउवाले भनिसक्नु भएको छ म फेरि पनि उम्मेदवारी दिएर काङ्ग्रेसको सभापति बन्छु। प्रचण्डले पनि फेरि पनि अध्यक्ष बन्ने सङ्केत गर्नुभएको छ। फेरि पनि पुरानै अनुहार हाम्रो देशमा किन यस्तो हुन्छ? खोइ त जनताको चाहना अनुसार अहिलेको नेतृत्वले काम गर्न सकेको, अहिलेको नेतृत्व कहाँ चुक्यो? देशमा भ्रष्टाचार बढेको बढै छ। देश भ्रष्टाचारीहरूको हातमा छ, पकडमा छ। बिचौलियाहरूले देशको सत्तासीन नेताहरूलाई आफ्नो प्रभावमा पारिरहेका छन्। किन यस्तो भइरहेको छ? के कारणले हाम्रो देशको राजनीति आज किन धुमिल भइरहेको छ? किन राजनीतिमा माफियाहरूको प्रवेश भइरहेको छ? किन राजनीतिमा चाहिँ आज साँच्चै भने व्यक्तिगत स्वार्थले चाहिँ गाँजेको छ? व्यक्तिगत स्वार्थीहरूको चाहिँ आफ्नो इन्ट्रेस्टका चाहनाहरूलाई पुरा गर्नको लागि आज यतिखेर देशका नेताहरू लागि परिरहेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग विशेष कुराकानी गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली नेता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुन्छ। सुरेन्द्र पाण्डेजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अब एमाले भित्रको विवाद समाधान भयो, केपी शर्माले तपाईँहरूको बिचमा कुरा मिलेको ठ्याक्कै भन्नुहोस् त। हामी समाधानकै दिशामा छौँ। केही बाँकी छन्, जस्तो 10 बुँदेको कार्यान्वयनमा केही ठाउँहरूमा चाहिँ बाँकी थिए। हिजो हामीले त्यसलाई अन्तिम टुङ्गो किनारा लगाउनको लागि एकजना सदस्य हामी थप्यौँ 6 जनाको कार्यदलमा। स्थायी समितिको चाहिँ निर्णय अनुरूप अध्यक्ष कमरेड केपी शर्मा ओलीले नै अन्तिममा शङ्कर पोखरेललाई त्यसमा थप्ने, संयोजकको रूपमा भीम रावलजीले संयोजकको रूपमा काम गर्ने भन्ने निर्णय भएर आज हाम्रो कार्यदलको बैठक पनि बस्यो। सुदूरपश्चिम र केही बाँकी टाँकी जिल्लाहरूमा चाहिँ रहेका समस्याहरू समाधान गर्ने। दोस्रो, यो अहिले विधान महाधिवेशनको प्रतिनिधि इमर्जेन्सी भएको हुनाले त्यसको टुङ्गो लगाउने र बाँकी त्यसपछिका अरू समस्याहरू छन्, केन्द्रीय कमिटीमा मनोनित या अरू मनोनयन गर्ने कुरा या विभागसँग सम्बन्धित केही जनसङ्गठन सम्बन्धी कुरा चाहिँ यो विधान महाधिवेशनपछि, किनभने हामी पर्सिदेखि विधान महाधिवेशन हुन्छौँ, त्यहाँ हामी काम गर्न भ्याउँदैनौँ। त्यसको लगत्तै पश्चात हामी बसेर यस विषयमा टुङ्गो गर्छौँ। र त्यसमा विवादित जिल्लाको प्रतिनिधिहरू कसरी चयन गर्नुहुन्छ त? तल जिल्लाबाट मिल्न सकेन भने हतार भयो, किनभने कतिपय जिल्ला अब सुदूरपश्चिम गएर मान्छे हिँडि नै सके, त्यहाँ जिल्ला कमिटीको बैठक बस्न सक्ने स्थिति छैन। त्यसो भयो भने दुवैतिरका चाहिँ सम्भावित मान्छेहरूको नाम हालिदिने र अहिले प्रतिनिधि बनाइदिने। त्यो प्रतिनिधि बनाइसकेपछि यो माथिबाटै टुङ्गो गरौँ, यहीँबाट यो कार्यदल स्तरबाट नै त्यसलाई चाहिँ अथवा त्यहाँ सहजकर्ताको स्तरबाट त्यसलाई टुङ्गो लगाइदिउँ। अब त्यसमा 2-4 जना बढी घटी भन्ने प्रश्न भएन, किन भन्दा सुदूरपश्चिमको जम्मा 100 जनाको प्रतिनिधिको नाम आएछ, अन्तबाट धेरै आछ। सङ्ख्याको हिसाबले पनि त्यहाँ अलिकति बढाउनलाई कुनै गाह्रो भएन, त्यस हिसाबले टुङ्ग्यौँ भन्ने कुरा भएको छ। तर आजको तपाईँहरूको बैठकमा चाहिँ सहमति हुन सकेन र लेखराज भट्टले स्पष्ट रूपमा भन्नुभयो म हो सुदूरपश्चिमको इन्चार्ज होइन। आज त्यो होइन भनेर भन्नुभएको छ। होइन, प्रश्नै त्यो उठ्या होइन। त्यो कसले सुनायो तपाईँलाई? गलत कुरा भन्यो होइन। त्यो कसरी होइन? होइन, लेखराज भट्टले प्रतिक्रिया दिनुभएको छ सुरेन्द्र पाण्डेजी, बाहिर आएर सञ्चार होइन। म आफै त्यो बैठकमा छु, त्यो प्रश्न उठेकै छैन। म त सुरुदेखि अन्तिमसम्म त्यो बैठकमा बसेको छु। त्यहाँ आज इन्चार्जको प्रश्नमा कुरै भएको पनि छैन।
पहिला त त्यहाँ के भयो भने जस्तो जेठ 2 को हिसाबले प्रदेशमा कसरी मिलाउने, जिल्ला कमिटी र चाहिँ के भनेदेखि कसरी मिलाउने, तलका बारेमा के गर्ने, तलको नीतिगत कुरा गरौँ, जिल्ला कमिटीका पदाधिकारीको बारेमा यसरी टुङ्गो गरौँ र प्रदेशको हकमा पनि एउटा टुङ्गो गरौँ र प्रतिनिधिको बारेमा टुङ्गो गरौँ भन्ने कुरा भएको छ। तपाईँलाई त्यो कसैले जो प्रश्न लेखराज भट्टराले मलाई प्रतिक्रिया दिनुभएको छ र भन्नुभएको छ बिमलाल होइन सुदूरपश्चिमको इन्चार्ज म हुँ, मलाई केपी शर्मा ओलीले जिम्मेवारी दिनुभएको छ, म ब्याक हुन्न। होइन त्यो विषय तपाईँले अर्कै उहाँलाई नै सोध्नुहोस्, किन त्यो प्रश्नै छलफल भएन आज र त्यहाँ त्यो कुरा पनि उठेको पनि छैन। त्यस हुनाले अब उहाँले के छुट्टै सन्दर्भमा भन्नुभएको कुरा मैले कसरी उहाँको बारेमा आजको बैठकमा के गर्नुपर्छ तपाईले? त्यही त मैले भनिसकेँ मैले 3टा निर्णय गऱ्यौँ हामीले। एउटा स्थानीय कमिटीहरूको सन्दर्भमा नीतिगत हामीले यहाँ निर्णय गरौँ 10 बुँदेको समझदारीको मार्गदर्शनमा। त्यहाँका सदस्यहरू भएका कुराहरूको हकमा सबै व्यक्ति सदस्य हुन्छन्। पदाधिकारीको सन्दर्भमा चाहिँ जेठ 2 मा जो पदाधिकारी छ या जेठ 3 मा जो पदाधिकारी भएर आयो या त्यसपछि बनाइएको छ भने अब कति ठाउँमा खाली छ, खाली हुँदा सहमति गर्न सक्ने ठाउँ पनि छ, त्यहाँ हामी छलफलै गऱ्यौँ जिल्ला वाइज पनि। कुनै जिल्लामा चाहिँ समस्या छ भनेदेखि त्यहाँ बसेर टुङ्गो लगाउँ भनेर पदाधिकारीको हकमा चाहिँ सकभर पदाधिकारी नै बनाएर समाधान खोज्न पनि सकिन्छ भन्ने ढङ्गले हामीले गरेका छौँ। भनेपछि त्यहाँ कुनै विमतिको कुरै भएको छैन, सर्वसम्मति रूपले हामीले टुङ्ग्याएर हिँडेका छौँ। अनि 1 नम्बर प्रदेशमा बागमतीमा सबै प्रदेशमा कुरा मिल्यो, यही प्रक्रियामा पूर्ण रूपमा कार्यान्वयन हुन्छ त मलाई विश्वास छ। यही सिद्धान्तमा सबैतिर मिलाउने भन्ने कुरा भयो र त्यसैलाई भोलि हामी के गर्छौँ भने त्यहाँ भएको सहमतिको आधारमा त्यसलाई पार्टीको सर्कुलरको रूपमा तल जान्छ, त्यस आधारमा निर्णय हुन्छ। तर केपी शर्मा ओलीले भन्नुभएको छ 10 बुँदे कार्यान्वयन हुँदैन पुनः त। होइन बाबा, होइन हिजो उहाँले हामीसँग त्यत्रो लामो छलफल गरेर 6 साढे 6 बजे यसलाई इन्ड गर्दाखेरिमा जुन सौहार्द र जुन किसिमको उचाइमा बसेर त्यो निर्णय भएको छ त्यो हुँदैन भन्ने कुरा त उहाँले भन्नु नै भएको छैन। तर एमाले 2075 जेठ 2 मा फर्काउँदैन भन्ने उहाँको तर्क छैन त, त्यो कुरा तै मान्नुहुन्छ नि? होइन 75 जेठ 2 आज छैन नि। 75 जेठ 2 मा जस्तो के छ भने हामीले त्यहाँ भनेकै के छौँ भने नेकपा एमालेको पक्षमा रहेका, पार्टीको पक्षमा रहेका मान्छेहरूलाई मिलाउने भन्ने हो। जो पार्टी छोडेर गएका छन् उनको हकमा त जेठ 2 कार्यान्वयन अथवा उनीहरूलाई कसरी राख्ने त्यो ठाउँमा त केही भिन्न निर्णय गर्नु पर्ला नि त। 55 जना सेन्ट्रल कमिटीका मेम्बरहरू छोडेर गएका छन्। अनि ती मान्छेहरू जो इन्चार्ज थिए होला कतिपय विभागको कतिपय क्षेत्रको, ती व्यक्ति अहिले पनि इन्चार्ज हुन सक्छन् त? अब त्यो त हुँदैन, त्यहाँ त नयाँ निर्णय होला। त्यस हुनाले 75 जेठ 2 को के भने जो पार्टीमा रहेका छन् र पार्टीको पक्षमा काम गरिरहेका छन् ती व्यक्तिहरू ती यदि पूर्वपत एउटा पदाधिकारी वा विभिन्न जिम्मेवारीमा छन् भने सोही ठाउँमा फर्काउनलाई कुनै बाधा छैन। कहीँ जुझ्ने स्थिति छ भने ती लोकल्ली हामी समाधान गर्छौँ भन्ने कुरा आज हामीले कार्यदलमा बसेर त्यसमा दोटुक ढङ्गले यो जिल्लामा यस्तो यो जिल्लामा यस्तो भन्ने सहित छलफल गरेर त्यसलाई टुङ्ग्याउने कुरा भएको छ। तर पूर्व माओवादीबाट आएका नेताहरूलाई तपाईँले जिम्मेवारी दिनुभएको छ नि, अनि कसरी जेठ 2 मा फर्कियो एमाले मलाई बताउनुहोस् त? होइन हामीले जेठ 2 को मात्रै कुरा गरेका छैनौँ। त्यही 10 बुँदेमा के गरेका छौँ भने बुँदा नम्बर 4 मा जेठ 2 र जेठ 3 को पनि व्याख्या गरेका छौँ। जहाँ जेठ 3 भन्नाले पार्टी एकतामा आएर पार्टीमा रहेका तत्कालीन माओवादी केन्द्रका त्यसबेला सम्बन्धित मान्छेहरू जो अहिले त नेकपा पछि नेकपा हुँदै एकताकै एकीकरणकै प्रक्रियामा रहनुभएका, अहिले नेकपा एमालेमा रहनुभएका कमेडरको सन्दर्भमा त्यसमै हामीले के भनेका छौँ चाहिँ 10 बुँदेको 4 नम्बरमा भन्दा जुन तहमा जो बस्नु भएको थियो उहाँहरू त्यही तहमा रहने, त्यो त पहिल्यै भनेका छौँ। जस्तो उदाहरणको लागि त्यही तहभन्दा केही नमिल्न सक्थ्यो, त्यसलाई पनि हामीले व्याख्या गरेका छौँ। जस्तो भनौँ न, अब रामबहादुर थापा बादल चाहिँ त्यसबेला सचिवालयमा हुनुहुन्थ्यो, अहिले एमालेमा त सचिवालय भन्ने व्यवस्था छैन, थाई कमिटी मात्रै छ। त्यस हुनाले हामीले के भन्यौँ नि, थाई कमिटीमा सबैभन्दा माथि रहेका मान्छेलाई थाई कमिटीमा राख्छौँ हामी। त्यसपछि हामी पोलिट ब्युरो लेभलका छन् भने त्यही तहमा, सेन्ट्रल कमिटी लेभल छ भने त्यही तहमा, र त्योभन्दा मुनिका विभिन्न तहमा चाहिँ के भनेदेखि राख्ने भन्ने त 10 बुँदेमै छ नि। 10 बुँदेमा सबै कुरा छ, तर केपी शर्मा ओलीले कार्यान्वयन गर्नु भएन भने तपाईँलाई अप्ठ्यारो पर्छ नि आगामी दिनमा। उहाँको कार्यान्वयन लिडरसिपको कुरा तपाईँलाई थाहा छ, उहाँको निर्णयको कुरा तपाईँलाई थाहा छ, उहाँको सबै कुरा तपाईँ बुझ्नुहुन्छ। उहाँले तपाईँलाई पेले लिएर जान सक्नुहुन्छ नि, केन्द्रीय समितिदेखि स्थायी समितिसम्म, महाधिवेशनसम्म। सुरेन्द्र पाण्डेजी धेरै गाह्रो छ केपी शर्मा ओलीसँग तपाईँले सम्बन्ध गर्न। होइन हामीले नै चिनेका सबभन्दा धेरै त मैले चिनेको छु तपाईँले भन्दा। उहाँसँग म चाहिँ कति वर्ष काम गरेँ होला, 44 सालदेखि उहाँ जेलबाट छुटेदेखि त म कन्टिन्युसली हामीसँगै काम गरेर आएका छौँ नि। त्यस हुनाले उहाँका बानी के छन्, स्वभावहरू के छन्, राम्रा के हुन्, नराम्रा कुरा के हुन्, कमजोरी के हुन्, यी जम्मै म जान्दछु नि। त्यस हुनाले उहाँ काम गर्न यत्रो समय हामी कसरी सँगै काम गरेर आयौँ,
काम गर्न सकिँदैन भनेर तपाईँले जे भन्नुभएको छ कसरी गरेर आयौँ तर उहाँ त युवा भएको नेता हो नि त। होइन युगो त सबैका हुन्छन् नि, मेरा पनि उहाँले छन्, भन्नुभएको छ नि त, होइन, मेरो सरकार ढाल्ने भनेको होइन, सुरेन्द्र पाण्डेहरू होइन, हो, होइन, होइन, त्यो मलाई भन्नुभएको- सरकारबाट होइन, हटाउनेहरू। त्यो भन्नुभएको छैन। राजनीति प्रतिवेदन पोस्टरमा उल्लेख होइन, छैन, गर्नुभएको छ छैन, सुरेन्द्रजी। त्यस्तो छैन छैन त्यो तपाईँले त्यो चाहिँ के भने राजनीतिक प्रतिवेदन त्यो लेखेकै छैन। जो पार्टी विभाजन गरेर जानुभयो माधव नेपालजी, त्यसबारेमा आलोचना हुने नै भयो। अब प्रचण्डजी नेकपा विभाजन हुने र एउटा प्रसङ्ग भयो, त्यसको बारेमा चर्चा हुने नै भयो। तर हिजो हामीले थाई कमिटीमा के कुरा हामीले चाहिँ राखेका छौँ भने यस बिचका पार्टी एकतादेखि यस बिचको अवधिमा भए गरेका घटना, राजनीतिक घटनाहरूको बारेमा साझा कुरा लेखौँ, कसैप्रति पनि घोचपेच नगरौँ, कुनै बेलामा त्यसको समीक्षा गरौँला। त्यो जब त्यसमा समय केपी शर्माले सहमत हुनुभयो? उहाँले नै भनेर त्यो कुरा चाहिँ के भने कन्क्लुडिङ स्पिचै त्यही हो, हिजोको निर्णय नै त्यही हो। त्यस हुनाले तर उहाँमा बदलाको भावना त छ नि त। होइन, तपाईँले पर्सनल्ली के छ भने उहाँको बदलाको भावना छ कि छैन भनेर जुन कुरा तपाईँले मलाई पटक पटक सोधिरहनु भएको छ नि, म त्यस्तो लाग्दैन। किन भन्दा होला केही कुरामा अलिकति अड्डी लिने, अलि जिद्दी गर्ने बानी छ, त्यो कुरा ठिक हो। कतिपय नेताहरूका खास खास किसिमका स्वभाव पनि हुन्छन्, तर कुनै बेलामा चाहिँ प्रकट भएका त्यस्ता स्वभाव सबै बेलामा रहन्छ भन्ने पनि हुँदैन। त्यस हुनाले तपाईँले जे कुरा पटक पटक भन्न खोजिरहनु भएको छ नि, त्यस्तो म देख्छु। होइन, माधव नेपाललाई छोडेर तपाईहरु आउनुभयो, 10 जना स्थायी सदस्य। कहिले काहीँ के हुन्छ केपी भने शर्मा ओलीको भनाइ के छ भने तपाईहरुले विश्वासमा दिनु भएन, त्यतिखेर संसदमा जानु भएन, उहाँको सरकार ढल्यो, तपाईहरुको कारणले ढल्यो हो नि त। त्यो कुरा त तपाईँ मान्नुपर्छ नि, आज स्वीकार्नुपर्छ नि। होइन, त्यसको बारेमा अहिले मैले चर्चै गर्न चाहिनँ कि हामीले संविधान, मैले भनि नि अघि, त्यसको बारेमा हामीले काफी छलफल गरेका छौँ कमिटीमा। त्योभन्दा अगाडिका प्रसङ्गदेखि छलफल गरेका छौँ। यो 1.5 वर्षको कामको बारेमा, 1.5 वर्षको चाहिँ पार्टीभित्रको अवस्थाको बारेमा लामो छलफल गरेका छौँ। र त्यो छलफलमा हामी के छौँ भने हामीले के सहमति गरेका छौँ भने यसमा विवादास्पद कुरा नगरौँ र कमन कुरा गरौँ, त्यसको कुनै दिन समीक्षा गरौँला। हाम्रो पार्टीभित्र उत्पन्न भएको चाहिँ समस्याले राष्ट्रिय राजनीतिमा पनि एउटा चाहिँ समस्या ल्यायो, तरङ्ग सिर्जना गर्यो। त्यो सत्य हो, तपाईँले भन्नुभएको कुरामा सत्य हो। तर त्यसलाई हामी चाहिँ कुनै बेलामा हामी समीक्षा गरौँला। कतिपय कुरा अदालतले एउटा फैसला गरेको छ, राजनीतिक रूपले चाहिँ त्यो ठिक बेठिक के हो भन्ने कुरा त समयमा गरौँला नि। त्यसमा अहिले त्यही कुरा हामीले निर्णय पनि गरिसकेका छौँ। त्यो निर्णय गरेका कुरामा फेरि तपाईँले रिपिट गरेर अर्को कुरा किन? होइन, तपाईहरुले विश्वासको मत दिएको भए केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्थेन, त्यो कुरा तपाईँले मान्नुपर्छ। होइन, यसो नि, यो नगरेको भए के हुन्थ्यो, त्यो नगरेको भए के हुन्थ्यो, हाम्रो झगडा नभए के हुन्थ्यो? नेकपै रहिरहन्थ्यो। नेकपै रहिरहेको भए के हुन्थ्यो? यी धेरै कुरा छन् नि, यसको पछि नलागु न। यो भएर त यहाँ समस्यामा आइपुग्यौँ हामी। अब यसो नभएको भए के हुन्थ्यो, एकतै नगरे भए के हुन्थ्यो? त्यो इपमा नजानुहोस् न। यदि यसो भएको भए के तर हुन्थ्यो? एमाले नफुटेको भए त तपाईँहरू सत्तामा रहिरहन सक्नुहुन्थ्यो नि त। हो, नेकपै नफुटेको भए सत्तामा रहिरहन्थ्यौँ। होइन, तपाईँले भनेको कुरामा आंशिक मात्रै सत्य हो। नेकपा विभाजन हुने बित्तिकै हाम्रो बहुमत पुग्दैन थियो, एमालेको मात्रैले बहुमत पुग्दैन थियो। मन त ठाकुरले तपाईँहरूलाई समर्थन गर्दाखेरि त होला पुग्थ्यो नि त होला बहुमत। होला मतलब, तर नेकपा बनेको कुराले एउटा ऐतिहासिक घटना थियो नि त, त्यो एकता चाहिँ। त्यसले हाम्रा सम्पूर्ण प्रदेशका सरकारहरू पनि एउटा प्रदेश बाहेक बन्या थियो। केन्द्रमा सरकार रहे पनि कतिपय प्रदेशमा के अवस्था हुन्थ्यो, त्यो नेकपा विभाजित हुने बित्तिकै सरकार जाने अवस्था रहन्थ्यो। त्यो त तथ्य हो। त्यस हुनाले सबभन्दा पहिला त हामीले एकतै जोगाउन सक्नु पर्थ्यो, त्यो राम्रो कुरा हुन्थ्यो। त्यो पनि हामीले छलफल गरेका छौँ, तर भएन। अब भएन भन्ने कुरालाई त हामीले कुनै बेला हामीले समीक्षा गरौँला। फेरि पनि हामीले के छलफल गरेका छौँ भने नेपालभरि दुई खालको मत, ओपिनियनहरू डिभाइडेड छ। एउटा वामपन्थी मत छ, एउटा नेपाली काङ्ग्रेस समर्थक मत छ मुख्य रूपले। तराईका केही साना दलहरूको आफ्ना आफ्ना प्रभाव पनि छ, रिजनल प्रभाव छ। तर राष्ट्रव्यापी कुरा गर्नुहुन्छ भने वामपन्थी भन्नाले नेकपा एमाले मुख्य रूपले, नेपाली काङ्ग्रेस। यसको मतलाई देशव्यापी रूपमा छ भने अरू वामपन्थी पार्टीहरूले प्राप्त गर्ने मत अथवा त्यो डिभाइडेड भयो भने वामपन्थी पार्टीहरूलाई नोक्सान हुन्छ। त्यसो भए समग्र वामपन्थको नेता को हो त भन्दा त्यो एमाले नै हुनुपर्छ भोलि पनि। ती जम्मैलाई एकताबद्ध गर्ने ड्युटी नेपालको भनाइ छ एमाले सिद्धिन्छ। अब आगामी निर्वाचनमा टर्च लाइट छ नि, बालेर हेर्नुपर्छ, बत्ती बालेर कहाँ छ भन्ने कुरा एमाले खोज्नुपर्छ। त्यो त अब चाहिँ छोडेर जाने मान्छेले एउटा तर्क गर्नुपर्छ। त्यो पहिला वामदेवले भन्नुहुन्थ्यो एमाले खोज्नुपर्छ भएर,
पछि 0 सिट आयो। त्यसमा अहिले बहस गर्नुपर्ने केही जरुरत छैन, पर्ख्यौँ न, प्रतीक्षा गरौँ, किन हामी चुनाव त नजिकै छ, 1 वर्षपछि नै होला, धेरै लामो पर जाँदैन। पर्सि वैशाखमा स्थानीय चुनाव भनेकै छ, त्यो टाइम पुगेकै छ, 6 महिनाको कुरा हो। त्यस हुनाले हामी अहिले असोजमा छौँ, पर त छैन नि, यो चाहिँ पुरै दीर्घकालीन पर चाहिँ क्षितिजमा रहेको विषय त होइन। इमिडिएट केही समयपछि नै निर्वाचन आउँछ भनेपछि त्यहीँ हेरौँला। तर यो कुरा मान्नुहोस्, अहिले पनि मुलुकका मुख्य 2टा शक्ति भनेको एमाले र काङ्ग्रेस नै हो। यिनीहरूकै बिचमा प्रतिद्वन्दिता हुनेछ, अर्कोको बिचमा होइन। तर आगामी निर्वाचनमा एमालेलाई घाटा हुने सम्भावना छ नि त, पार्टी फुटिसकेपछि, माधवका नेपाल बाहिरिसकेपछि। होइन, केही नोक्सानी त जरुरी हुन्छ नि, किनभने यदि मान्नुहोस् हाम्रो नेकपाको एकता जोगाएको भए कहीँ प्रतिपक्षै छैन कि जस्तो भएको थिएन र, कहीँ कङ्ग्रेस जस्तो सुन्नै छोडिएको थियो। स्वयं संसदमा अन्त बाहिर जाँदा पनि उसले कुनै प्रतिपक्षको भूमिका निर्वाह गरेन भनेर त स्वयं कङ्ग्रेसजनले भनिरहेको थियो। त्यो परिस्थिति थियो, त्यो त स्वाभाविकै हो, त्यसमा केही कमजोरी रहेकै छन्। तर फेरि पनि कुरा के हो भने नेकपा एमालेको त विकल्प त अर्को त छैन नि त, अहिले तत्काल अर्को आउने स्थिति पनि छैन। माओवादी केन्द्र आउन सक्दैन, आउँदैन। माधवका नेपालको पार्टी आउन सक्दैन, एकीकृत समाजवादी आउन सक्दैन। त्यो किनभने तपाईँ यसै पनि हेर्नुहोस्, देशव्यापी रूपमा शक्ति विभाजनको हिसाबले एउटा सानो हिस्सा मात्रै त्यहाँ चाहिँ गएको छ, त्यसले कुनै उल्लेख्य भूमिका खेल्न सक्दैन। अब आफू जित्ने कुरा त पर जाओस्, हराउने भूमिकामा त्यसले भूमिका खेल्न सक्ला, तर आफू जित्नलाई होइन नि। हराउनको लागि त कुनै पार्टी जन्मिँदैन नि त, जित्नलाई जन्मिने हो नि। मैले केही गर्छु भन्नलाई जन्मिने, हराउन चाहिँ अथवा कसैलाई बिगार्छु भनेर जन्मिने त त्यो त कुनै उद्देश्य हुन सक्दैन, सदाशयता नै हुँदैन। अब अर्कालाई हराउँछु भन्नेले आफू जित्छ त, आफू जित्छु भन्ने हुनु पऱ्यो नि दृष्टिकोण त। तर माधवका नेपालको भनाइ छ, सुरेन्द्र पाण्डे, भीम रावल, घनश्याम भुसालले मलाई धोका दिएर केपी शर्मा ओलीसँग सम्झौता गरे, मलाई उकासे। बिल्कुल गलत। त्यसमा तपाईँले आज क्लियर कट बताइदिनुहोस् सुरेन्द्रजी। त्यो गलत कुरा हो। तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन लाग्नु भएको थियो होइन? तपाईँले के होइन, नेकपा त हामीले फुटाएकै होइन नि, एमालेको कुरा गर्नु होइन। एमाले पनि फुटाउन लाग्यो होइन। तपाईँलाई के बुझाउँ भने 2077 सालको फागुन 23 गते जब अदालतले अर्को फैसला गर्यो, चाहिँ नेकपालाई विभाजित गरिदियो, नेकपाको दर्ता खारेज गर्यो, एमाले र माओवादी केन्द्र अलग बनाइदियो। बनाएपछि हामीले चाहिँ चैत्र 2 गते दुम्बाराईमा गएर ल अब त्योभन्दा अगाडि नै हामीले चाहिँ के भने अब हामी चाहिँ अब एमाले भयौँ, तपाईँहरू माओवादी हुनुभयो भनेर हामीले प्रचण्ड दिशा प्लस हामीले सीमारेखा कोर्यौँ। कोरिसकेपछि हामीले ल एमाले भयौँ, एमाले भएर जान चाहन्छौँ भन्ने हामीले कुरा गऱ्यौँ। त्यसबेला त्यो सहमति भइदिएको भए सायद यो घटना परिघटना आउँदैन थियो, त्यहाँनिर भएन, त्यसले कमजोरी रह्यो त्यहाँनिर। अब त्योभन्दा अगाडि बढिसकेपछि तपाईँले जुन कुरा गरिरहनु भएको छ, चपली हाइटमा पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेताको हैसियतले माधव नेपालले चाहिँ वार्ता गरेर 10 जनाको कार्यदल बनाएर पार्टी एकता गर्ने प्रस्ताव गरे कसले? माधव कुमार नेपालले। सुरेन्द्र पाण्डेले हो र? होइन। या भीम रावले हो र? होइन। उहाँले प्राइभेटली चाहिँ कुरा गरे होइन र? अनि त्यहाँ चाहिँ किन गरेको भन्दा त्यो कार्यदल बनाउँदा र के विषयमा पार्टी एकता हुन्छ भन्दा 6 बुँदै उहाँले नै अगाडि सार्नुभयो। अनि 6 बुँदा लिएर कार्यदल बन्यो र 6 बुँदा चाहिँ त्यसलाई हामीले पछि व्याख्या गरेर 10 बुँदा बनायौँ। 10वटा बुँदामा सहमति भयो, त्यसमा कुनै यी बट केही दायाँ बायाँ नै छैन, सबै कुरामा सहमति भयो। सहमति गरिसकेपछि अनि जब 10 बुँदे एउटा उपलब्धि हो भन्ने ठाउँमा पुगिसकेपछि पार्टी एकता चाहिँ अब एकताबद्ध भएर जाउँ भनेर हामीले चाहिँ अन्तिमसम्म प्रयास गऱ्यौँ। उहाँले त पार्टी भदौ 2 गते नै अलग पार्टी दर्ता गरेर हिँडेपछि छोडेर त उहाँले हिँड्नुभयो नि। हामी त उहाँलाई अन्तिमसम्म पनि पार्टीमा रहौँ, पार्टीभित्र बसेर अन्तर्पार्टी सङ्घर्ष गरौँ भनेर भन्या होइन र? छोड्या त उहाँले। जुन समूह छ नि, एउटा शक्तिशाली समूह छ, तपाईँहरू 10 जना स्थायी समितिको सदस्यहरूले त बारम्बार माधव नेपाललाई भनेको नि केपी शर्मा ओलीसँग सँगै काम गर्न सकिँदैन, हामी एमाले फुटाएर जाउँ, त्यसो हुँदै तपाईँले नेतृत्व लिनुहोस् त्यसो भनेर तपाईँले बारम्बार दबाब दिएको। त्यसो हुँदै माधव नेपालले भन्नुभएको छ होइन न, उहाँले के भन्नुभयो छोडिदिनुहोस् न। त्यो तपाईँले विधान बनाएकी हो पार्टी फुटाउनको लागि, के भन्नुभयो? विधान बनाउनु भयो क्या? कहाँ, कुन विधान बनाउनु? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको। त्यो त हामीलाई कुनै जानकारी। सोमप्रसाद पाण्डेले भन्नुभएको छ जनता जान्न चाहन्छन् कार्यक्रममा आएर, भीम रावल सुरेन्द्र पाण्डेहरू बसेर विधान बनाउनु। गलत कुरा हो, बिल्कुल गलत कुरा हो। नेकपा समाजवादी भन्ने कसैको मैले त उहाँले बनाएपछि थाहा पाएको, त्यो पार्टीको नाम सुनेकै उहाँले बनाएपछि। अनि कसरी विधान बनाउँछ? त्यस्तो नचाहिँदो कुरा गर्ने। त्यसो तपाईँको नाम कोट गरेर उहाँले भन्नुभएको छ क्या? बिल्कुल गलत कुरा। अब जे कोट गर्दै पनि हुन्छ, किनभने नेकपा समाजवादी भनेर नाम राख्नु भएको कुरा चाहिँ
उहाँले निर्वाचन आयोगमा दर्ता गरेपछि थाहा पाएँ मैले। त्यो नाम त्यस्तो बनाउँदै हुनुहुन्छ भन्ने पनि थाहा थिएन। जहाँसम्म विधानको कुरा त झन् परको कुरा हो। एउटा के सत्य हो भने अघिल्लो कालखण्डमा हाम्रा अन्तर्विरोध थिए, तर हामी वार्तामा फर्क्यौँ, वार्ताद्वारा समाधान गर्नेमा गयौँ। तर माधव नेपालजीले के गर्नुभयो भन्दा हामीसँग वार्ताको कुरा गर्ने, तल पार्टी विभाजनको तयारी गर्ने, जुन कुरा बेठिक थियो। हामीले के भन्यौँ, यस्तो काम गर्नु हुँदैन। तपाईँ जे भन्नुहुन्छ त्यो काम चाहिँ जे हामीसँग गर्नुहुन्छ, अर्को ठाउँमा गएर अर्को कुरा त गर्नु भएन। हामी त हामीलाई उल्लु बनाउने कुरा गर्नुभयो। वार्ता गर्न जा भन्ने, यो कुरा गरेर वार्ता गर भन्ने, अनि चाहिँ आफू चाहिँ अर्को बाटोमा लाग्ने काम त गर्नु हुँदैन नि। हो, सोमजीले पनि त उहाँ आफैले इमान्दारीपूर्वक कुरा गर्ने भने उहाँ त विभाजनको पक्षमा त हुनुहुन्थेन। उहाँले विश्वासको मत पनि हाल्नु भएन। हाल्नु गयो शेरबहादुर देवबाजीलाई, एब्सटेन्सन बस्नुभयो, हाल्नु भएन नि। तर के कारण, अनि उहाँले 2 गतेको विभाजनमा दस्तखत गर्नुभयो त, त्यहाँ पनि गर्नु भएन। तर पछि उहाँ जानुभयो त उहाँको कुनै आधार त थिएन नि। उहाँको पर्सनल एउटा नाता सम्बन्धको हिसाबको मात्रै कुरा रह्यो, कुनै वैचारिक कुरा त रहेन। विचारको कुरा गर्ने हो नि उहाँले कहिले पनि त्यहाँ नाता सम्बन्ध तपाईँको त झलनाथ खनालसँग थियो नि त। तपाईँले त उहाँलाई छोडेर माधव नेपाललाई छोडेर तपाईँ केपी शर्मा जानुभयो नि त। होइन, माधवको झलनाथसँग के नाता सम्बन्ध? तपाईँको सम्बन्ध छैन त। मेरो कुनै नाता पर्दैन। बाहिर चर्चा भन्ने गर्छ, चर्चा भएर हुन्छ। र मलाई सोध्नुहोस् न, मैले चाहिँ तपाईँले चाहिँ कुनै एउटा धमलाले कुनै एउटा चाहिँ पौडेलको छोरी तपाईँले बिहे गर्नुभयो र अर्को कुनै पौडेलको छोरी अर्काले बिहे गर्यो भने नाता पर्छ? तपाईँ त्यसमाले यो धेरैचोटि चाहिँ मिडियामा आएको छ कि साँडो दाई कुनै सम्बन्धै पर्दैन। मेरो सम्बन्धै होइन, कुनै सम्बन्ध छैन। साँडो दाई होइन नि। मैले यसको कति खण्डन गरेको छु, तर मिडियावाला चाहिँ जहिले पनि के भने यही कुरा लेख्छन्, किनभने जानी बुझी त्यो प्रायोजित छ क्या। मैले एउटा चित्रकारको छोरी बिहे गरेको, उनले अर्को चित्रकारको छोरी बिहे गरेको। मेरा बच्चाले चाहिँ झलनाथ खनालका चाहिँ के भने श्रीमती बच्चालाई चिन्दैन, कुनै नातै पर्दैन, केबाट चिन्ने? तपाईँको श्रीमती र झलनाथ खनालको श्रीमती दिदीबहिनी होइन? होइन, बिल्कुल होइन। बरु उनीहरूको बिचमा बिहेबारी हुन्छ। मेरो श्रीमतीको चाहिँ ठुलो बुवाको छोरी चाहिँ उनीहरूको चाहिँ के परिवारको चाहिँ के भने बुहारी भएर गएको मैले सुनेको। भनेपछि त कुटुम्बली हो नि, के को नाता? कुटुम्बमा नाता पर्छ, बिहेबारी सम्बन्ध भएको। तर तपाईँ माधव नेपाल र झलनाथ खनालसँग सँगै राजनीति गरेको व्यक्ति त पनि, माधव नेपालको क्याबिनेटमा तपाईँ अर्थमन्त्री भएको पनि हो। होइन, म त धेरैसँग गरेँ नि, अहिलेसँग हो र। 32 सालदेखि 31 सालदेखि म यो आन्दोलनसँग जोडिँदै आएको मान्छे हुँ। योसँग कतिसँग सिपीसँग काम गरिएन कि? पछिल्लो कालमा झलनाथ महासचिव हुँदा काम गरिएन कि? मदन भण्डारीसँग काम गरिएन कि? माधव नेपालसँग चाहिँ त्यतिकै लामो समय, म त माधव नेपालसँग त 10 वर्ष त उहाँ सचिव, म सदस्य भएर काम गरेँ 36-46। भनेपछि हाम्रो त लामो सम्बन्ध छ नि, सबैसँग कुरा गरेछ। 44 सालमा जेलबाट चाहिँ केपी कामबाट छुटेपछि उहाँसँग काम गरिएन कि? हामीसँगै सेन्ट्रल कमिटीमा चाहिँ उहाँ 44मा आउनुभयो, म 47मा सेन्ट्रल कमिटीमा आएँ। त्यहाँदेखि हामी सँगै छौँ, लगातारै छौँ नि। म 32 वर्षदेखि त केन्द्रीय कमिटीमा छु नि, हामी सधैँ काम गरिरहँ। तर तपाईँहरू 10 भाइलाई चाहिँ केपी शर्मा ओलीसँग बसेर काम गर्न धेरै गाह्रो हुन्छ, कठिन हुन्छ भनेर भन्नेलाई तपाईँ के जवाब दिनुहुन्छ? अनि त्यो मान्छेले आफै गरेका विश्लेषण हुन्। हामीलाई गाह्रो छ कि छैन भनेर हामीसँग पो सोध्ने त, बाहिर सोधेर हुन्छ? त्यस हुनाले बाहिरका मान्छेलाई थाहा हुने कुरा हो र। एउटा मान्छे गर्भवती भएको छ, दुःख चाहिँ अर्कोलाई दुःख हुन्छ भनेर व्याख्या गरेर हुन्छ? त्यो त गलत कुरा हो नि। त्यस हुनाले हामी पार्टीमा रहेर काम गर्ने भन्ने, पार्टी एकता गर्ने भनेर हामी हिँडिसकेपछि त्यो स्पिरिटमा हामी छौँ। स्वाभाविक रूपमा पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ, सधैँ मान्छेहरू चाहिँ एक ठाउँमा हुन्छन् भन्ने पनि हुँदैन, यो क्रम चलिरहन्छ। त्यसो अब तपाईँहरूले एमाले छोडेर माधव नेपालको पार्टी जाने सम्भावना छैन, च्याप्टर क्लोज भयो? होइन, कसले यो चर्चा गरेको? यो नै अचम्मको कुरा हो कि माधव नेपालले बेलबेला भन्ने गर्नुहुन्छ क्या। कुरा के हो भने उहाँ त के भनेदेखि एमाले छोडेर हिँडिसक्नु भयो बाबा। एमालेमा बस्न नमान्नेको कुरामा त हाम्रो त्यत्रा मतभेद भएर उहाँ उता लाग्नुभयो भने अब उहाँसँग पछि लाग्ने भन्ने कुराको त प्रसङ्गै भएन नि। त्यसो भए अब केपी शर्मा ओलीले तपाईँहरूलाई स्थान दिनुहुन्छ, जिम्मेवारी दिनुहुन्छ? हामी त जहाँ छौँ त्यहीँ छौँ नि बाबा। आगामी महाधिवेशनमा होइन, ठिक छ, त्यहाँ पनि महाधिवेशन हुँदैछ एमालेको मक्सिरमा। होइन, ठिक छ, होइन, एउटा कुरा त के छ भने हामी यो पार्टीका विभिन्न जिम्मेवारीमा लामो समयदेखि रहँदै आएका मान्छे हौँ। देशव्यापी रूपमा हामी कार्यकर्तासँग उत्तिकै धेरै सम्बन्धित पनि छौँ।
चिना परिचय पनि छ। हामी सबै काम गर्दै आएका मान्छे, कार्यकर्ताले हामी को हौँ भन्ने पनि जान्दछन्, हामीले उहाँहरूको हो भन्ने पनि हामी जान्दछौँ। त्यस हुनाले यो कुनै ठुलो कुरा भएन। हामी जिम्मेवारीमा रहेर विभिन्न खालका जिम्मेवारीमा रहेर काम गर्नेछौँ भोलि पनि। त्यसमा के तलमाथि हुन्छ र? अब तपाईँलाई थाहा छ आगामी महाधिवेशनमा केपी शर्मा ओली फेरि पनि अध्यक्ष बन्ने सङ्केत अहिले गर्नुभएको छ। आज पनि हामीसँग अन्तर्क्रिया गर्दाखेरि मिडियाकर्मीहरूसँग पोस्टरमा भन्नुभएको छ मैले फेरि पनि एकपटक बाध्यताले गर्दा क्लास दोहोऱ्याउनु पर्ने भयो भनेर उहाँले बताउनु भएको छ। अब तपाईँहरू आज अत्यन्त कमजोर हुनुहुन्छ पार्टीभित्र, किन माधवका नेपाल बाहिरिसकेपछि तपाईँको समूह त कमजोर छ नि त। त्यो समूहले उचित जिम्मेवारी पाउला, उचित ठाउँ पाउला। पहिलो कुरा त तपाईँले अर्को एउटा कुरा पनि गरौँ। मैले यहाँ तपाईँले अब उहाँले हामीसँग भन्नुभएको छैन म फेरि एकचोटि उठ्छु भनेर, होला मनमा होला तपाईँलाई अब बताउनु भयो होला, मलाई भन्नुभएको छैन। अब उहाँले यदि बताउनु भयो भने के गर्ने भन्ने हामी छलफल गरिहाल्छौँ, त्यसमा ठुलो कुरा भएन होइन। दोस्रो हामीले यसमा छलफल गरिरहेको कुरा के हो भने हिजो हामीले पार्टीभित्र नेकपा एमाले धेरै कुरामा नयाँ कुरा गर्दै आउने पार्टी हो। धेरै प्रयोगहरूमा अरूले नगरेका कुराहरू पनि अगाडि बढेर गर्ने पार्टी हो। हामी चुनाव पनि गऱ्यौँ, प्रतिस्पर्धा पनि गऱ्यौँ। त्यसले गर्दा एउटा चाहिँ के भने 70 वर्षको हद राख्ने पार्टी पहिलो पार्टी यही नै हो। 70 वर्ष काटेपछि पार्टीको कुनै कार्यकारी पद बस्नु हुँदैन भनेर प्रस्ताव गर्ने पार्टी यो हो। हाम्रो विधानमै छ 2 टर्मभन्दा राख्न हुँदैन, कोही पनि व्यक्ति रहने छैनन्, 2 टर्मपछि बिदा हुनेछन् भन्ने पनि हामीले त्यो व्यवस्था गरेका छौँ। भनेपछि अब यो व्यवस्था गरेर आउने पार्टी हो र तर यसका हाम्रा केही खराबी, हामीले लोकतन्त्रको अभ्यास पनि गऱ्यौँ। लोकतन्त्रलाई अझ फराकिलो पनि बनाउनु छ, तर सँगसँगै गुटबन्दी सिर्जना भयो, प्यानल वाइज तलसम्म चिरा पर्यो, पार्टीलाई त्यसले चाहिँ के भने विभाजनतर्फसम्म पुर्यायो। त्यसो भए यो विभाजन अथवा यो गुटबन्दी अथवा चाहिँ प्यानल वाइज कुराको नकारात्मक कुरा कसरी रोक्ने, लोकतन्त्रलाई पनि सुदृढ कसरी राखिराख्ने, यो दुईटाको बारेमा हामी छलफल गरिरहेछौँ। लोकतान्त्रिक प्रक्रियाबाट हामी पछाडि हट्दैनौँ, तर सँगसँगै प्यानल बन्दी भएर पार्टी विभाजन जस्ता चाहिँ एउटा हामीले सोच्दै नसोचेको चाहिँ एउटा गलत परिणाम पनि हामी आफैले भोग्यौँ। त्यो चिजलाई ध्यानमा राखेर अब चाहिँ निर्वाचन गर्दाखेरिमा प्यानलको आदरण नगर्ने कि किन सबै हाम्रा पार्टीका कामरेडहरू हुन्। सर्वसम्मत रूपमा व्यक्तित्व चयन गर्न सक्नुहुन्छ आगामी महाधिवेशनमा? त्यसमा हामीले चाहिँ के भने त्यसमा छलफल हो तपाईहरुको अब योग्यता, क्षमता, उसको आवश्यकता, यी सबै कुरालाई ध्यानमा राखेर एउटा त्यस्तो निर्वाचनमा बाट जाने कि भन्ने हामी छलफल गरिरहेछौँ। र गुटबन्दीलाई न्यून गर्ने, गुटबन्दी अन्त्य हुन्छ त म भन्दिनँ, किन भन्दा अहिले हाम्रो चाहिँ गुटबन्दीको कारण चाहिँ के छ भन्दा क्रान्तिको पार्टीमा चाहिँ पार्टीभित्र बहस कसरी हुँदो रहेछ भन्दा क्रान्ति गरिरहेको बेलामा जस्तो 46 सालभन्दा अगाडि पार्टीमाथि ठुलो दमन थियो, पार्टी खोल्नै पाइँदैन थियो। त्यो बेलामा चाहिँ 2 खालका विचारहरू उत्पन्न हुन्थे। एउटा झन दह्रो ढङ्गले कठोर ढङ्गले यसमा लड्नुपर्छ भन्दा कठोर भूमिगत हुने, त्यसो हुँदा सङ्घर्षका रूपहरू एकदम आर्मी स्ट्रगलसम्म गर्नुपर्छ भन्ने। अर्को होइन, त्यसो गर्न सकिँदैन, सरकारसँग एउटा चाहिँ के भने कसो गर्दा चाहिँ न्यूनतम रूपमा समझदारी हुन्छ र खुला बसेर राजनीति काम गर्न पाइन्छ भनेर अलिकति सफ्ट आन्दोलनको बाटोबाट जाने, यसबारेमा पार्टीभित्र विवाद हुन्थे। तर बहुदल आइसकेपछि जब पार्टीहरू सत्तामा जान थालिसकेपछि यो सत्तारूढ दलभित्रको अन्तर्विरोध भिन्न ढङ्गले प्रकट हुन थाले। त्यो कसरी भन्दा स्वार्थसँग सम्बन्धित, सत्तासँग सम्बन्धित भए। अहिलेका पार्टीका कोही मान्छेले के भन्छ नि, म त पार्टीमा अहिलेसम्म मलाई पार्टीले सम्मान पनि गरेन, म कुनै जिम्मेवारीमा पनि छैन, म संसदको निर्वाचन जितेर आउनु पाएको छैन। त्यो निर्वाचनमा पार्टीले नपठाएको भए पनि पार्टीका कमिटीमा रहेका मान्छेहरू शुद्ध पनि सत्ताधारी दलका भएको हुनाले उसले सामाजिक सम्मान पाउँछ। ऊ सिडिओ कहाँ जाँदा हजुर नमस्कार भनेर भन्छ उसलाई। उसले कुनै कुरा भनेपछि यो काम गरिदिनु पऱ्यो सिडिओ साहब भनेपछि त्यो मानिदिन्छ। भनेपछि सत्तारूढ दल भएकै कारणले प्राप्त गरेको लाभ हो। त्यही कुरा हिजो चाहिँ पञ्चायतको बेला मान्दथ्यो त, पञ्चायतको बेला त परेबाट जेल हाल्थ्यो, भागाभाग हुन्थ्यो। त्यस हुनाले सत्तारूढ दलभित्रका अन्तर्विरोधको सिर्जनाका कारण चाहिँ के हुन्छ भने सत्तासँग सम्बन्धित हुन्छ। त्यो ग्राउन्ड चाहिँ अहिले पनि हाम्रो विद्यमान छ। किन भन्दा त्यो मान्छे भयो भने म हुन पाउँदिनँ कि भनेर आपसमा चाहिँ उसको विरुद्धमा ऊ रहने, उसको विरुद्धमा ऊ रहने, त्यो मनोवृत्ति चाहिँ विद्यमान छ। त्यस हुनाले त्यस कुरासँग सृजित भएर कतिपय अन्तर्विरोध प्रकट हुन सक्छन्। त्यसलाई म्यानेज कसरी गर्ने, त्यसबारेमा तपाईहरु छलफल गरिरहेछौँ। कसरी नेतृत्वमा म्यानेज गर्ने, व्यवस्थापन गर्ने, कसरी विवादलाई चाहिँ न्यून बनाउने, अपर्च्युनिटीलाई पनि कसरी
सबै मान्छेलाई अपर्च्युनिटी प्राप्त गर्ने विधिमा कसरी जाने, अवसर योग्यताको पनि आधारमा सबैलाई दिने। अपर्च्युनिटीको पनि एउटा सर्टेन विधिबाट कसरी डिस्ट्रिब्युट हुन्छ र विवाद र मतभेद अथवा अन्तर्विरोधहरू कसरी न्यून गर्न सकिन्छ, त्यो कुराको पनि हामी खोजी गरिरहेका छौँ। आगामी महाधिवेशन तपाईँहरू जसरी नेपाल कम्युनिस्ट पार्टी एमाले विगतको महाधिवेशनमा विवादको घेरामा द्वन्द्वमा छ नि र फुटको कुरा गर्दाखेरि पनि महाधिवेशनपछि पार्टी फुट्ने हो कि भन्ने जुन किसिमको एउटा छ नि तपाईँहरू सन्तरास थियो, आगामी महाधिवेशन त्यो हुँदैन। अब होइन, त्यसलाई व्यवस्थापन गर्न अहिलेको नेतृत्वले सक्छ। परिस्थितिले पनि दबाब दिएको छ। किन भन्दा हिजो पार्टी एउटा राइजिङ ढङ्गले अथवा तुरुन्तै इमिडिएट चुनावमा हामी जित्छौँ भन्ने खालको एउटा साइकोलोजी बनिरहेको र फेरि त्यसमाथि पनि नेकपा एकीकृत भएपछि त अब यसले जित्यो भन्ने स्थिति थियो। आकाङ्क्षा र स्वार्थहरू पनि त्यही अनुसारका थिए। अहिले अलिकति हाम्रो परिस्थिति के छ भने पार्टीमा केही नोक्सान भएको छ। यो नोक्सान भएको बेलामा अब हामीले झगडा गर्ने होइन, मिलेर जानुपर्छ। सबै मिल्यौँ भनेदेखि मात्रै हामीले चाहिँ के भने उन्नत रिजल्ट दिन सक्छौँ, उपलब्धि दिन सक्छौँ। होइन भने आफै विवाद गऱ्यौँ भने नोक्सान थप हुनसक्छ। यो कुरा चाहिँ परिस्थितिले पनि हामीलाई बढी एकताबद्ध हुनको लागि चाहिँ विगतमा तपाईँहरू प्यानल बनाएर जानुहुन्थ्यो महाधिवेशनमा, यसपल्ट त्यो प्यानल नबन्न पनि सक्छन्। होइन, अहिले हामी के छलफल गर्दैछौँ भने प्यानल बन्दीका खराबीहरूको बारेमा चर्चा गरिरहेछौँ हामी। यसले के नोक्सानी ल्यायो, सँगसँगै हामी प्यानल बन्दी बन्द गर्ने नाममा प्रतिस्पर्धा पनि नरोकौँ भन्नेमा छौँ। फेरि त्यसले के हुन्छ भने एउटा खराबीको नाममा पार्टीभित्र हामीले हुर्काउँदै आएको चाहिँ लोकतान्त्रिक अभ्यासलाई सङ्कुचन पनि नगरौँ। तर प्यानल बन्दी जस्ता कुरा गरेर पार्टीभित्र थाई गुटबन्दी गर्ने, थाई प्रकृतिका महाधिवेशनमा त दुईवटा प्यानल थियो, नेपाललाई केपी शर्मा त्यस्तो पनि नगरौँ जसले गर्दा केही नोक्सान भयो हो। यो कुरालाई ध्यानमा राखेर हामी महाधिवेशनमा जान्छौँ। आगामी महाधिवेशनमा सकेसम्म प्यानल नबनाउने, यस, त्यसमा तपाईँहरूको नयाँ प्रस्ताव हो। यो होइन, यो सबैको साझा हामी सोचिरहेको प्रस्ताव। यसमा पार्टी अध्यक्ष केपी शर्मा ओली सहमत हुनुहुन्छ? उहाँ पनि त्यही समय हुनुहुन्छ। किन भन्दा यसले त के छ भने भोलि फेरि अर्को समस्यामा हामी गुज्रिनु पर्ने हो कि भन्ने पनि छ। त्यस कारणले यो नगरौँ। किन हाम्रा अनेक अभ्यास गर्दै अनेक प्रयोग गर्दै एउटा बेला थियो हामी नेतृत्वले के गर्थ्यो भन्दाखेरिमा यो जिल्ला कमिटी, यो फलानु कमिटी भनेर माथिबाट घोषणा गर्थ्यो, तलबाट ताली पिट्थ्यौँ। केही सुधार गर्नुपर्ने एकाध मान्छेहरू थपघाट गर्ने हुन्थ्यो, त्यो जमाना थियो। त्यो बेला पनि पार्टी चलेकै थियो, एकता बचेकै थियो, उन्नत नेतृत्व आएकै पनि थियो। पछिल्लो समय हामीले के गर्न थाल्यौँ भने बिस्तारै चुनाव गर्न थाल्यौँ। त्योभन्दा हामी डेमोक्रेटिक ढङ्गले अभ्यास पनि गऱ्यौँ, तर सँगसँगै नयाँ समस्या आयो। तर तपाईँ त महासचिवको उम्मेदवार हो नि त 10औं महाधिवेशनमा, त्यो कुरा त तपाईँ घोषणा गर्न सक्नुहुन्छ नि? आज जनता जान्न चाहन्छन्। म 9औं महाधिवेशनमा महासचिवबाट थोरै मतले पराजित भएको मान्छे ईश्वर पोखरेलले जित्नुभयो हो। म 6 मतले मात्रै पराजित हुँ। त्यसो हुँदा मेरो निम्ति कमसेकम पनि महासचिव त हुनु पर्यो कि, या त्यसबाहेक त्योभन्दा माथिल्लो पोजिसनमा जानुपर्ने होला होइन। अब अहिले नै मैले कुनै डिक्लेयर गरेको छैन, तर सम्भावना त छैन। तपाईँ महासचिव उम्मेदवार त हो। अब हिजै म महासचिव भएको हुनाले मेरो सामु पनि के हो भन्ने बारेमा मैले अहिलेसम्म छलफल गरेर टुङ्गो विचार त बनाएको छैन। तर एउटा चिज चाहिँ हिजो त्यो पोजिसनमा त्यस बिन्दुमा म थिएँ भन्दा त्यसभन्दा अन्यथा ढङ्गले के गर्ने भन्ने कुरा। तर माधवका नेपाल समूहमा तपाईँको आवाज धेरै जिम्मेवारी पाउनुहुन्थ्यो नि त, मन्त्री बन्न पाउनुहुन्थ्यो होइन। त्यो कुराको पार्टीको महासचिव बन्न पाउनुहुन्छ, त्यसको लोभमा म हिँडेको नेपाल कम्युनिस्ट पार्टी समाजवादी होइन, त्यो लोभमा म हिँडेको मान्छे परिनँ कि। त्यस हुनाले तपाईँले के भन्नु भने अब त्यहाँ महासचिव ठिकै भन्नुभयो तपाईँले, त्यहाँ गएको भए महासचिव पनि भन्थे होलान्, मन्त्री पनि भन्नुहुन्थ्यो शेरबहादुर देवको सरकारमा, मन्त्री पनि भन्थे होलान्, अझ मन्त्रीको नेतृत्व गरेर जहाँ पनि भन्थे होलान् होइन। म त्यो खालको एउटा चाहिँ के भने निजी स्वार्थमा हिँडेको मान्छे होइन। मैले समग्र आन्दोलनलाई हेरेँ। आन्दोलनलाई हेर्दाखेरिमा के भने म केही दिनको लागि मन्त्री बनुला, केही दिनको लागि त्यो पोजिसनमा पार्टी फुटाएर आफै अध्यक्ष भइगयो नि, अध्यक्षै हुन मन छ भने त त्यो तरिकाले चाहिँ कुनै आन्दोलन त बन्दैन। त्यस हुनाले यो बाटो ठिक होइन, यो बाटो ठिक होइन। पार्टीलाई एकताबद्ध बनाउँदै पार्टीका सदस्यहरू, समर्थकहरू सबैको, पार्टीका नेता कार्यकर्ताको विश्वासमै नेतृत्वमा जाने हो। त्यसमा नीति र नेतृत्व कुरा गर्दै नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र जनताको बहुदलीय जनवाद नै आज पार्टीको मूल नीति हो। अहिले हामीले के गर्यौँ भने जनताको बहुदलीय जनवादका जो एउटा कालखण्डमा हामीले चाहिँ जुन ढङ्गले ल्याएका थियौँ 5औं महाधिवेशनमा, त्यसलाई कार्यक्रमको रूपमा आयो। पछि हामीले त्यसलाई सिद्धान्त पनि भन्यौँ। पछि अब गणतन्त्र आइसकेर नेपालको नेपाली समाज चाहिँ पुँजीवादी समाजमा रूपान्तरित भइसकेको जो आजको यथार्थ छ, त्यस आधारमा हिजोकै कार्यक्रम चाहिँ अबको कार्यक्रम हुँदैन। अब त्योभन्दा उन्नत स्तरको कार्यक्रम अगाडि सार्नुपर्छ। जस्तो हिजो हामीले के गर्यौँ भने गणतन्त्र स्थापना गर्ने,
त्यो भइसक्यो। सामन्तवादलाई उन्मूलन गर्ने, राजाका सम्पत्ति के भयो भने हामीले राजाको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गऱ्यौँ, नेपाल ट्रस्टमा ल्यायौँ। राजालाई एक बेलामा चाहिँ कर छुटको व्यवस्था थियो। अब पछिल्लो जेठ 4 को घोषणा पश्चात संसद पुनर्बहालीपछि 63 को चेन्जपछि कर लगायौँ, पछि गणतन्त्रै आइसक्यो। अब संविधानभन्दा माथि कोही पनि छैन, सबै कर तिर्नुपर्ने नागरिक मात्रै छन् नेपालमा, कर मुक्ति कसैलाई हुँदैन। त्यसबाहेक हामीले चाहिँ के गर्यौँ भन्दा राजनीतिक क्षेत्रमा चाहिँ केन्द्रमा राष्ट्रपति वा प्रधानमन्त्री के उपराष्ट्रपति मध्ये एउटा महिला हुनैपर्ने व्यवस्था गऱ्यौँ। तल आएर चाहिँ केन्द्रीय संसद र प्रदेशका संसदमा, सङ्घीय संसद र प्रदेशको संसदमा 1/3 महिला हुनुपर्ने, 40% जनसङ्ख्याको सिटमा त्यो समानुपातिक तर्फ जनसङ्ख्याको आधारमा हुने, स्थानीय तहमा 40% महिला हुनुपर्ने, सँगसँगै अब जागिरमा 45% रिजर्भेसन, शिक्षामा 45, खास गरी प्राविधिक शिक्षामा। भनेपछि यसले जो सामाजिक आर्थिक रूपान्तरणको जो चाहिँ जनवादीकरण अथवा जनवादी एउटा लोकतन्त्र स्थापना सँगसँगै अगाडि सारेका जो सामाजिक आर्थिक कार्यक्रम थिए, रूपान्तरणका कार्यक्रम हामीले एउटा इम्प्लिमेन्ट गरिसक्यौँ। अब त्यो कार्यक्रम नै अबको कार्यक्रम हुँदैन। त्योभन्दा पार्टीको नीति समाजवादतिर हो, ठ्याक्कै एमालेको होइन, हाम्रो मात्र होइन, देशैको हो नि। संविधानमै लेखेको छ त समाजवाद उन्मुख भएर जाने। हामीले पनि के भनेका छौँ भने समाजवाद उन्मुख भएर जाने। त्यसको लागि कस्तो कार्यक्रम चाहिन्छ भन्दा अर्को चरणमा। त्यस हुनाले तर केपी शर्मा ओलीको प्रतिवेदनप्रति घनश्याम भुसालको असहमति छैन। होइन, मैले भन्दैछु नि, त्यो हुँदा अबको जब जसलाई हामीले के भन्यौँ भने हामी शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवादमै पुग्छौँ। हामी कुनै बन्दुक बोक्ने कुरा गरेका छैनौँ। त्यसपछि कानुन संशोधन गरेर होला, कतिपय घोषणाबाट होला, कतिपय बजेटबाट होला, कतिपय नीतिगत परिवर्तन गरेर होला, एउटा लामो प्रक्रियाबाट चाहिँ हामी चाहिँ समाजवादको बाटो चाहिँ निश्चित गर्छौँ, त्यहाँ पुग्छौँ। त्यसको लागि हाम्रो आजको कन्टेक्स्टको हाम्रो चाहिँ उन्नत स्तरको कार्यक्रम चाहियो र जब जसलाई पनि त्यस रूपमा चाहिँ व्याख्या गर्नु पऱ्यो। हामी त्यहाँसम्म जाँदा जब जग्गा कुन सार चाहिँ बोक्ने, कुन कुरा चाहिँ त्यो पुरा भइसकेका कुरालाई छोड्ने, आजको कन्टेक्स्टको कुरा चाहियो नि, त्यसलाई थप एक्सप्लानेसन चाहिन्छ भन्ने कुरा पनि हामीले गरेका छौँ र एउटा सहमतिपूर्वकै त्यो छलफल गर्दै जाउँ भन्ने पनि कुरा भएको छ। अहिले हामी महाधिवेशन विधानमा केपी शर्मा ओली पनि लचिलो हुनुभयो। बिल्कुल, किनभने यसमा मदन भण्डारीको विचारलाई परित्याग गर्ने एमालेले। परित्याग किन गर्ने? परित्याग गर्नुपर्ने जरुरतै छैन नि। उहाँले जनताको बहुदलीय जनवादलाई चाहिँ केही समय रिजर्भ राख्नु होइन, रिजर्भ राख्ने कुरै होइन। त्यसका आजको सन्दर्भमा आवश्यक पर्ने कुराहरूलाई विकसित गरेर अगाडि लाने। अझ एउटा सार भन्नुहुन्छ भने जब जसलाई विकसित गर्ने भन्नुहोस् न। आजको कन्टेक्स्टमा जो बहुदलीय जनवादको विकसित रूप समाजवाद हो र होइन, समाजवादसम्म पनि यो जान सक्छ। किनभने मदन भण्डारीले के भन्नुभयो भने हिजो तेस्रो विश्वका अर्धसामन्तीय अर्धवंश राज्यहरूमा नयाँ जनवादी गणतन्त्रको कुरा गरियो र एकदलीय लोकतन्त्र मात्रै, एकदलीय व्यवस्था मात्रै हुन्छ भनियो। हामीले बहुदलीय प्रतिस्पर्धाको बाटोबाट जाने भयौँ भनेर हामीले चाहिँ जब त्यसको व्याख्या गरियो। समाजवादमा हामी चाहिँ यो सिस्टमबाट हामी अगाडि बढ्ने भनेपछि बहुदलीय प्रतिस्पर्धाबाट समाजवाद ल्याउने कि नल्याउने भन्दा त्यहाँ पनि समाजवादसम्म जाँदा पनि बहुदलीय प्रतिस्पर्धाबाटै जान्छ। त्यो कुरा त मदन भण्डारीको व्याख्यामा चाहिँ त्यसलाई छोड्नुपर्ने जरुरतै छैन नि। त्यसो सुरेन्द्रजी, अब तपाईँहरूको विधान महाधिवेशनको सन्देश के हो? पार्टी एक भएको सन्देश हो? पार्टीमा नीति र नेतृत्व कुनै विवाद छैन भनेर तपाईँ कार्यकर्तालाई दिन सक्नुहुन्छ म्यासेज? हामी सर्वसम्मति रूपले नै यी विचारहरूलाई टुङ्ग्याउँछौँ। सर्वसम्मति रूपमा टुङ्ग्याउँछौँ। अब एमालेभित्र विवाद हुँदैन, विचार किन विवाद हुँदैन? विचारमा बहस हुन्छ, छलफल हुन्छ, तर सकभर हामी चाहिँ सर्वसम्मतिमै टुङ्ग्याउँछौँ। सर्वसम्मति टुङ्ग्याउनुहुन्छ। त्यसो भए 7वटा उपाध्यक्ष रहन्छ एमालेमा, अहिले बहस जारी छ। कति? 5वटा कि 7वटा कि 3वटा? सामान्यतया सेन्ट्रल कमिटीको छलफलमा 7वटा बनाउँ। आजको सङ्घीय व्यवस्थामा चाहिँ 7वटा प्रदेश छन्। 7वटा प्रदेश भएकोले प्रत्येक प्रदेशलाई रिप्रेजेन्ट गर्न सक्ने गरी अथवा एउटै प्रदेशको एकभन्दा बढी पनि हुनसक्छ। तर हिजो हामीले एउटा कन्सेप्ट पनि के गर्यौँ भने 7वटा प्रदेशमा चाहिँ उपाध्यक्षहरूले कतिपय ठाउँमा नेतृत्व प्रदान पनि गर्ने काम गर्नुभयो। त्यस हिसाबले अब पनि 7वटा गरौँ भन्ने अधिकांशको सुझाव छ। त्यसलाई हामीले टुङ्ग्याउन बाँकी छ। यो विधान महाधिवेशनले यसलाई टुङ्ग्याउँछ र सम्भवतः 7मा जान सक्छौँ हामी। किन भन्दा सङ्घीय उसमा जाँदाखेरिमा 7वटा सचिव, 7वटा उपाध्यक्षमा व्यवस्थापन गर्नु छ नि तपाईँहरू, कहाँ धेरै छन् प्रतिस्पर्धीहरू, त्यो पनि ध्यानमा राख्दाखेरिमा सम्भवतः त्यही कुरा हुनसक्छ। त्यसो भए एउटा निष्कर्ष पुग्नु, शेरबहादुर देउवाको नेतृत्व सरकारको अहिलेको छ नि चुनौतीको कुरा गर्दाखेरि यो सरकारले
के काम गर्यो, कति गर्न सक्यो, कति गर्न सकेन, अहिले बहसको विषय भएको छ। प्रधानमन्त्री मन्त्रीपरिषद पनि विस्तार गर्न सक्नु भएको छैन। आज उहाँ प्रधानमन्त्री भएको 78 दिन भइसक्यो। तपाईँलाई के लाग्छ, शेरबहादुर देउवा सफल प्रधानमन्त्री बन्नुभयो कि असफल? तपाईँले एमालेको होइन, तपाईँले भनेकै प्रश्नको उत्तर चाहिँ ती दिइसक्नुभयो नि। तपाईँले 78 दिनसम्म मन्त्री परिषद विस्तार गर्न सक्नु भएन, अध्यादेश जारी गर्नुभयो, एमाले त विभाजित गर्नुभयो, फर्काउनु फेरि त्यसलाई खारेज गरिदिनु भयो होइन, अरू कुरा केही पनि गर्न सक्नु भएको छैन भनेपछि त अब उहाँ सफल कि असफल तपाईँकै पर्सनली उत्तर तपाईँले नै उत्तर दिइसक्नुभयो नि। मैले संसद त चलाउनु पर्छ नि, तपाईँले संसद चाहिँ के अवरुद्ध गरिरहनु भएको छ त? होइन, उहाँले के गर्नुभयो भने एउटा चाहिँ तपाईँले अहिले हेर्नुभयो भने अस्तिसम्म चाहिँ कतिपय मान्छेले के भनेर टिप्पणी गरिरहेको थियो, कतै एमाले अलि नै खोजेकै मात्रै हो कि। तर हिजो बेलुका जब अध्यादेश फिर्ता लिइसकेपछि एमाले विभाजनै गर्नलाई मात्रै ल्याएको रहेछ भन्ने कुरा प्रमाणित भएन र? कुनै एउटा पार्टी विशेषलाई टुक्र्याउनु, त्यो पनि फेरि हेर्नुहोस् कानुनी रूपले पनि समस्या छ। पार्लियामेन्टमा चाहिँ प्रस्तुत भएर पार्लियामेन्टको सम्पत्ति भएको विधेयक सरकारले फिर्ता लिन सक्छ पार्लियामेन्ट रहिरहेको बेलामा? त्यसको छिनोफानो संसदले गर्नुपर्छ, संसदले टुङ्ग्याउनु पर्छ, संसदले गर्नु पर्थ्यो होइन, संसदले गर्नु पर्थ्यो। अब संसदमा रहेको चाहिँ संसदको सम्पत्तिलाई सरकारले चाहिँ खुरुको फिर्ता गरेर रद्द गर्न मिल्थ्यो। यो त पोलिटिकल मोटिभेटेड रहेछ भन्ने कुरा प्रष्ट भएन? सत्तारूढ अहिलेका गठबन्धनभित्रको झगडा मिलाउनको लागि यो खारेज गरियो। त्यसमा संसद चल्न नदिने तपाईँहरूले अब अवरुद्ध गर्ने होइन, सधैँ हामीले अवरोध गर्ने भनेका छैनौँ। यसबारेमा वार्ता गर्नु पऱ्यो, एमाले अगाडि सारेका मुद्दा बारेमा छलफल गर्नु पऱ्यो, यसको सहमति खोज्नु पऱ्यो भनिरहेछौँ हामी। त्यसो भए सत्तापक्ष र प्रतिपक्षको बिचमा अहिलेको निकासको बारेमा छलफल हुँदाखेरि संसद विघटन अथवा फेरि पनि ताजा जनादेश हो, निर्वाचन नै हो। आज केपी शर्माले भन्नुभएको छ निर्वाचनको विकल्प छैन मुलुकमा। अब तपाईँ के भन्नुहुन्छ सुरेन्द्रजी? होइन, सैद्धान्तिक रूपले कुनै पनि राजनीतिक दलहरू चुनावबाट डराउँदैनन्, त्यस अर्थमा भन्नुभयो होला अध्यक्षले, किन कहिले पनि त कुनै एउटा दल चुनावबाट त डराउँदैन। तर यो अहिले नै के हुन्छ, म यो त्यति धेरै म अलिक क्लियर भइसकेको छैन। मैले सुन्छु सत्तारूढ दल नै कुनै हिसाबले चुनावमा जान खोजिरहेको छ, इलेक्सनको पक्षमा वैशाखमा निर्वाचन गराउन जान खोज्दैछ भने मैले सुनिरहेको छु होइन। त्यसमा एमाले तयार छ चुनावमा जान? होइन, उहाँहरूले घोषणा गरिहाल्नु भने के गर्छौँ हामी चुनावबाट भाग्छौँ भन्छौँ त? हामी भन्दैनौँ। तर यो चुनाव अहिले चाहिँ सत्तारूढ दल नै के गर्छ, पहिलो कुरा त त्यो चाहियो नि। सत्तारूढ दलले संसद जोगाउँछु भनेर आएको, ऊ आफै संसद चाहिँ नराख्ने ठाउँमा पुगिरहेछ। तर संसद चल्न सकेन नि त, अवरुद्ध भइरहेछ। त्यसबारे त छलफल गरेर टुङ्ग्याउनु पऱ्यो नि, बातचित नै नगरेर हुन्छ त? प्रमुख प्रतिपक्षसँग यस्ता चाहिँ अवरोध त धेरैचोटि भएको छन् नि। एमसिसी पारित गराउन एमाले तयार हुन्छ? तपाईँ विकासवादी नेता हो, आज जनतालाई साक्षी राखेर भन्नुहोस्। पहिलो कुरा त के भनेदेखि यो जुन एमसिसीको कुरा छ नि, एमसिसी मात्र होइन, कुनै पनि सन्धि सम्झौताको प्रस्ताव चाहिँ पार्लियामेन्टमा लाने र सहमति गर्ने, टुङ्गो गर्ने जिम्मेवारी चाहिँ सरकारको हुन्छ। तपाईँलाई प्रश्न भनौँ, जो सरकारमा हुन्छ, किन यो चाहिँ के भने अविच्छिन्न उत्तराधिकारी संस्था हो। हिजो प्रधानमन्त्रीमा एमालेको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँको काँधमा त्यो जिम्मेवारी थियो। नेकपा एमालेको सरकारको काँधमा थियो या नेकपाको सरकारको काँधमा। अहिले चाहिँ शेरबहादुर देउवाजी हुनुहुन्छ, शेरबहादुर देउवाजीले यसबारेमा के गर्ने भनेर त छलफलै गर्नुभएको छैन। पहिले त उहाँले ल्याउनु पऱ्यो नि, उहाँको धारणा के हो? उहाँले धारणा चाहिँ अगाडि नसारिकन हामी चाहिँ त्यहाँ प्रतिपक्ष चाहिँ दौडेर चाहिँ यहाँ हामी कुनै कुरा गर्नु चाहिँ सान्दर्भिकै हुँदैन। तपाईँको प्रश्नको उत्तर मैले अब उहाँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? यदि शेरबहादुर देउवा ल्याउनु भयो होइन, ल्याउनु भयो भने हामी छलफल गरौँला कि। तर पहिला त उहाँ नै गर्नु चाहिँ गर्नुहुन्न। उहाँहरूको चाहिँ के भने सत्तारूढ गठबन्धनकै बिचमा चाहिँ माराकाट छ। अहिले चाहिँ मन्त्रालय त मिलिरहेको छैन, एमसिसी कुरा आयो भने त के होला? त्यही भएर पहिला त सत्तारूढ दल के भन्छ त्यो ओपिनियन चाहिँ के भने आओस् न, अनि हामी छलफल गरौँ। त्यो त पार्लियामेन्टभित्र त अनेक प्रोसेस छ नि, प्रोसिडिङ हुन्छ। तपाईँ त अर्थमन्त्री भइसकेका व्यक्ति सुरेन्द्रजी, अब कालो धनलाई सेतो बनाउने प्रस्ताव आयो। अब विभिन्न लगानी गर्दाखेरि अब सम्पत्ति छ नि सार्वजनिक गर्नुपर्ने, देखाउनु नपर्ने, किन यस्तो किसिमको बजेटमा प्रावधान राखियो? मलाई लाग्छ खुलाउनै नपर्ने होइन, यसले विकृति ल्याउन सक्छ। खास गरी मैले आज पनि यसबारेमा एक ठाउँ छलफल भएको थियो, अर्थ समितिले आयोजना गरेको एउटा छलफलमा मैले त्यहाँ पनि प्रश्न के गरेको थिएँ भने यो जुन एन्टी मनी लन्ड्रिङ छ,
प्रारम्भका समयमा चाहिँ एन्टी मनी लन्ड्रिङभित्र चाहिँ यो अपहरण गरेर चाहिँ हतियार बेचेर या यस्ता कुरा गरेर प्राप्त गरेको धनलाई कालो मान्ने भन्ने थियो। तर त्यसमा पछिल्लो समय कर नतिरेर चाहिँ के भने थुपारेको धन पनि कालो धन हो भनेर त्यसभित्र त्यो परिभाषाभित्र पारेको मैले लाग्छ मलाई। यदि मान्नुहोस् यो परिभाषाभित्र छ भने हामीले इन्टरनेसनल अनुबन्धमा सही गरेका छौँ। सही गरिसकेपछि यदि त्योसँग परस्पर विरोधी भयो भने नेपाल सरकारको इमेज चाहिँ इन्टरनेसनल जगतमा अप्ठ्यारोमा पर्छ र नेपाल नै कालो सूचीमा पर्ने खतरा हुन्छ। त्यस कारणले यो एउटा यो कारणले पनि यो गलत कुरा हुन्छ। दोस्रो चाहिँ कर तिर्नेलाई चाहिँ भन्दा कर नतिर्नेलाई चाहिँ के भने इन्सेन्टिभ हुने स्थिति बन्न सक्छ। त्यसबाले यसबारे लगानीकर्ताले स्रोत खुलाउनु नपर्ने कुरा त राम्रो होइन र? त्यो राम्रो होइन कि किन राम्रो होइन भने करै नतिरे भइगयो नि त। त्यसो भए देशमा कर नतिर्नु राम्रो हो कि होइन? त्यसो भए कर नभइकन देश चल्छ? चल्दैन। तपाईँले भनेको ठिक हो कि एउटा नेपालमा लगानी बढ्नुपर्छ, त्यसमा म पनि तयारै छु। म त झन् त्यसको लागि कराई छु। लगानी बढ्नुपर्छ, रोजगारी बढ्नुपर्छ, रोजगारी जन्य उद्योगहरू बढ्नुपर्छ, त्यसमा दुई मात्रै छैन। तर कर तिर्नु पर्दैन भन्ने व्याख्या गरियो भने त लखनऊ लुट हुन्छ नि, हुँदैन। कर पनि तिर्नुपर्छ, किन राज्यलाई कर नतिर्ने हो त देशै चल्दैन नि। एकचोटि मैले चाहिँ म अर्थमन्त्री हुँदाखेरिमा कुशकुमारजी चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। हामी कर तिर्दिनौँ भनेर कहाँ बोलेको मैले सुनेँ। अनि मैले उहाँलाई बोलाएर भने तपाईँले यस्तो काम गर्न मिल्छ? तपाईँ उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष भएको मान्छे, तपाईँ एउटा पार्ट अफ द गभर्मेन्ट पनि हो, अनि तपाईँले कर नतिर भन्ने यस्तो ठिक हुन्छ? भनेपछि मैले गल्ती गरेँ भनेर पछि भोलिपल्ट स्टेटमेन्ट पनि निकाल्नु भयो। मैले त्यसो भन्न खोजेको होइन भनेर। त्यसमाले कर र करसँग यो चाहिँ उद्योग धन्दा या प्रोडक्सन बढ्नुपर्छ भन्ने कुरा गर्दा प्रोडक्सन बरु हामी के भन्न सक्छौँ भन्दा इन्सेन्टिभ दिन सक्छौँ नि हामी। तपाईँलाई सम्पत्ति सो गरेर आउनुहोस्, कर लिन्न भन्न सकिँदैन। सम्पत्ति सो गरेर आउनुहोस्, तपाईँलाई यति वर्ष कर लाग्दैन भन्यो भने त अर्को इन्सेन्टिभ दिन सकिन्छ नि। त्यसमाले बाटा त अलग छन्। तर तपाईँको करै तिर्नु पर्दैन, तपाईँले आम्दानी सो गर्नै पर्दैन भन्यो भने त्यसले के गर्छ भने कर तिर्ने चाहिँ मान्छेलाई हतोत्साही गर्छ र कर नतिर्ने संस्कृति बढ्छ र त्यसले के भने ट्याक्स इम्बेजल जसले कर चल्न सक्छ त्यो चाहिँ के भने महान मान्छे हुन थाल्छ। त्यसो गर्नु हुँदैन भन्ने लाग्छ। अब हामी बिटमा हारौँ। अब तपाईँ एमालेको 10औं महाधिवेशनमा महासचिव बन्ने, केपी शर्मा ओली अध्यक्ष बन्ने, त्यसमा सहमति हुन सक्छ? होइन, अब यो चाहिँ मलाई चाहिँ बडो निजी प्रश्न सोध्नुभयो कि यो अहिले मैले चाहिँ अगाडि बढेर बढ्ने कुरा नै होइन। किनभने सम्भावना गठबन्धनको कुरा गरेको मैले राजनीतिमा। होइन, गठबन्धन चाहिँ अब हामीभित्र अब हाम्रो पार्टीको अध्यक्षले के भन्नुभएको छ केपी कमलले, हामीभित्र अब कुनै गुट छैन, समूहबन्दी छैन। अब हामी फ्रेस स्टार्ट गर्छौँ, इन्डिपेन्डेन्ट इन्डिभिजुअल योग्यतामा उभिएर हामी चाहिँ अगाडि बढ्छौँ। हरेक मान्छेको योग्यताको आधारमा हामी पार्टीभित्र उपयुक्त जिम्मेवारी सबै कुरा हामी टुङ्गो गर्छौँ। त्यसो गर्दाखेरि म कहाँनेरि बस्ने भन्ने कुरा हेरौँ। थ्याङ्क यू सो मच सुरेन्द्र, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। Program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। सिमेन्टमा दिनको शक्ति, त्रिशक्ति। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।